अब हामी कोठाको डाइमेन्सन दिन सिकौँ। कोठाको डाइमेन्सन दिन सिकौँ अनि ब्लकहरू कसरी हाल्ने, डाइनामिक ब्लकहरू, बेडरुमहरू, फर्निचरहरू कसरी हाल्ने भन्ने कुरा भन्ने बारे डिटेलमा सिक्छौँ। बेसिक कुरा मात्र म सबैलाई चाहिँ एकैचोटि गर्दिनँ, किनभने सबै गर्दाखेरि भिडियो लामो हुने भयो। कोठाको डाइमेन्सनहरू कसरी देखाउने भन्ने बारे गर्छु। मैले यो कोठाको डाइमेन्सन देखाउनु पर्यो भने के गर्नु पर्यो, ME गरेँ, मेजर गरेँ। यो यहाँ मेजर गरेपछि ठ्याक्कै हामीलाई डाइमेन्सन देखाइदिन्छ, कति बाई कति छ भनेर देखाइदिन्छ। 11 फुट बाई कति रहेछ हाम्रो, 11 फुट बाई 13 फुट 10 इन्ची, 11 फुट बाई 13 फुट 10 इन्ची। अब मैले अहिलेलाई यही टेक्स्ट कपी गरेँ, यही टेक्स्ट कपी गरेँ, तल ल्याएँ, 11 फुट बाई 13 फुट 10 इन्ची, डबल क्लिक। अब यहाँ लेख्ने नै तरिका हुन्छ, यो चाहिँ सिक्न पर्यो। 11 फुट भयो। अब हाम्रो इन्चीमा त छैन, इन्ची नभए पनि गर्नु पर्यो, 0 इन्ची देखाउनु पर्यो है त। 11 फुट 0 इन्ची बाई 13 फुट 10 इन्ची भनेर देखाउनु पर्यो। यसरी हाम्रो लेख्ने प्याटर्न यही हो है, यो चाहिँ सिक्नु पर्यो। लेख्ने प्याटर्न यही हो, लेख्ने प्याटर्न हाम्रो यही हो। यो चाहिँ कसरी गर्ने भन्ने कुरा सिक्नु यो भयो। अब यो अलिक सानो हो कि जस्तो लाग्यो भने यसको हाइट बढाउन सकिन्छ। यसलाई गरिदिउँ 6 फुट छ, यसलाई 8 इन्ची गरिदिउँ, 6 इन्ची थियो 8 इन्ची। अब यससँगै अब हामीलाई के गर्नु पर्यो, यो त हाम्रो के हो त, हाम्रो त्यो पनि देखाउनु पर्यो। हाम्रो के भयो त, बेडरुम भयो। मैले माथि बेडरुम लेखेँ। यो लेख्दाखेरि जहिले पनि हामीले केमा लेख्नुपर्छ भन्दाखेरि क्यापिटल, बेडरुम, 11 फुट 0 इन्ची बाई 13 फुट 10 इन्ची। अब यो यसरी देखाउँछ भने यहाँबाट यसरी रमाउन सकिन्छ। यो भयो, यसलाई मैले मुभ गरेँ, थोरै माथि राखिदिएँ। अहिलेलाई अर्थो मोड अफ गरिदिउँ, अहिलेलाई यतितिर राखौँ। यो भयो हाम्रो बेडरुम। यो बेडरुम भए जस्तै यसलाई कपी गरौँ, यो हुने भयो एउटा यहाँ चाहिन्छ, एउटा यहाँ चाहिन्छ। यसै गरी लिभिङ रुम हुँदै यहाँ पनि देखाउनु पर्छ, सबै ठाउँमा देखाउनु पर्छ है। कार पार्किङ भन्ने देखाउनु पर्यो र यता स्टेयरकेस पनि देखाउनु पर्छ। यसलाई त्यसै राख। यो डाइमेन्सन चाहिँ हामीले त्यहाँ हेरे अनुसार बनाउँदै जानु पर्यो है त। यो मैले एकैचोटि मिलाइहालेँ, एकैचोटि यहाँ ढिलो नगरी बनाएर मिलाइहालेँ। तपाईँहरू नि गर्दाखेरि चाहिँ यो ठ्याक्कै ME गर्ने, मैले फेरि एकचोटि भने ME गर्ने, यसरी डाइमेन्सन चेक गर्ने। यो डाइमेन्सन कति छ, 11 फुट 6 इन्ची बाई 9 फुट 8 इन्ची, 11 फुट 6 इन्ची बाई 9 फुट 8 इन्ची। अब हामीले यसमा गर्दै जाँदाखेरि चाहिँ यो सेन्टर लाइनले असिलो बनायो, सेन्टर लाइनले असिलो बनायो भनेपछि के गर्ने भन्दाखेरि सेन्टर लाइन जहिले पनि अफ गरिदिने, यसमा जाने, लेयर अफ गरिदिने। अब हामीलाई सजिलो हुन्छ। हाम्रो अहिले स्टेयरकेसको चाहिँ डाइमेन्सन गरिराख्नु पर्दैन। हाम्रो यहाँ भयो D1, यो D भयो, यसरी डाइमेन्सनिङ गरौँ।